अला जुत्ताको डेन्जर है यस्तो एनएस चलाउनु चाहिँ मजा आउने क्या गाह्रो छ गाह्रो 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 अम्मै गाह्रो छ हौ गाह्रो छ हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल ल अहिले चाहिँ भेटारबाट खाजा साजा लिएर लाग्यो आफ्नो गाउँतिर आचार सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु यस्तै छ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने आशा राख्दछु Hush, lakay. Hey, silent.
फेरि कोही कोही बेला हेर्दा यो फाल्टै देखिन्छ त कोही कोही बेला हेर्दाखेरि नाम्चेमा आएर तपाईँहरू यहाँ पनि सेकुवा खान सक्नुहुन्छ है सेकुवा थुचुना मगाएर देखाउन सकिनँ देउस मेरो राइट र लेफ्ट चाहिँ भिरै भिड छ बिचमा बाटो छ गाडी स्काभेटर जेसिबीहरू देख्न सक्नुहुन्छ पहिरोले गर्दाखेरि बाटो चाहिँ खराबी छ गाह्रो छ नि स्काभेटर पनि बिग्रेको छ यो बाटो छैन के हो बाटो छैन के हो डेन्जर है यस्तोमा यस्तो डोजरहरूलाई काम गर्नु गाह्रो क्या जाउँ भनिसकेको छ यस्तोमा काम गर्नु पनि डेन्जर हो क्या पहिरो भत्केर माथि पुग्यो भने होइन एनएस चलाउनु चाहिँ मजा आउने क्या अफरोड होस् या रोड होस् होइन जस्तोमा चल्ने पाहाडमा हिलोमा होइन बवाल क्या
छ त अनि पाहाडको बाटो भनेको यस्तै हो क्या दिएको छ होइन आफू डुबाउनु नपाएको रोडमा होला कि अफ रोडमा यस्तै छ खोले धान रोप्न आउनुहुन्छ है धान त कबाले होला कबाले होला जस्तो धान रोप्ने देख्न सक्नुहुन्छ लडियो नै अहिले क्लब लाग्छ फेरि अनुहारमा गुडिरहेछ हो के हुन्छ है त आगे देखिए आम्मा के साह्रो छेउबाट लगाउँ भने त चिप्लेर यतै झर्दिएको यहीँ हाल्नुपर्ने ओ माई गड अच्छा के हो यस्तो छेउतिर लाने हो डेन्जर त डेन्जर छ यो ठाउँको त तपाईँहरूलाई मैले भिडियो पनि दिइसकेको थिएँ ओ ओ ओ ओ अम्म यहाँ पनि यार के हो बामे सरायो नि त यो त फेरि यस्तो डेन्जर बाटो कि यहाँ बिचबाट जाउँ भने पनि लास्ट ठाउँमै छैन अब यता पनि तल भिर डेन्जर भिर हेर्नु सक्नुहुन्छ भिर भनेको यहाँ रोकिँदैन गएपछि यहाँ चाहिँ कहाँ जाने त ल त खाल्डोमै जाने कहाँ जाने अल्ला जुत्ताको ओ ओ ओ ओ आम्मा के हो यस्तो बाटो ला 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 कहीँ यस्तो बाटो छ भने कमेन्ट गर्नु होला है फेरि यस्तो बाटो गाह्रो हो अब बाइकमा पनि पखेटा हाल्ने बेला भयो क्या पखेटा हालेर चाहिँ माथि माथि उड्ने क्या आम्मा चेस्ट बडी ठोकेर बाइक धुजा भइसक्यो माया लाग्छ तर के गर्नु कुदाउनु पर्यो डेन्जरै छ यार डेन्जर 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 ओ ओ ओ ओ ओ ओ Thank you for watching this video. गाह्रो भइरहेछ क्या यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला र बेल आइकन पनि दबाउनु होला ल आजलाई यति नै थ्याङ्क यू